दर्शक स्वागत छ। यतिखेर म काठमाडौँको सामाखुसी चोकबाट टोखापट्टि आउँदै गर्दा मनोहर स्कुल नजिकै यो ट्रिपल स्टार म्यान पावरको कार्यालयभित्र छु। जम्मा 2 दिन अगाडि मात्रै यो बोर्डलाई टाँसिएको छ। नेपाल सरकार कुनै पनि आधिकारिक निकायमा यो दर्ता पनि छैन। यो के हो? त्यो त मलाई थाहा छैन। यो के हो? मैले हैन सर, त्यो यो के हो? मैले उठाएको हैन। के हो यो? मैले उठाएको हैन। यो पेपर के हो तपाईँको? पासपोर्ट साइज पैसा उठाउँदै जाए। त्यो पैसा कसले दिएको? आज दिएको यो भन्दा उता चाहिँ ट्रिपलको अफिस अनि कसरी लिन्छ? कसरी लिन्छ यो? तपाईले स्पेशल बुझ्दै अब कब से पहचानते हैं आशीष? नहीं, बस थैंक यू। एक ओनली हम इंडिया से आशीष सर के उसके आए हैं, तो हम एक ऐसे सैलरी पे आए हैं। किधर से आप? दिल्ली से सर। दिल्ली से? यस। ओके, थैंक यू। ठगी गर्ने मनसायले नै नेपाल बसेको र केन्द्रले नेपालमा चाहिँ कुन कुन म्यान पावरहरू पाइन्छ, ठगी गर्नलाई चाहिँ कुन कुन म्यान पावरहरू पाइन्छ, कुन कुन म्यान पावरहरूलाई फसाउन सकिन्छ भन्ने किसिमले म्यान पावरहरूसँग टाइअप गर्ने, पैसा उठाउने अनि इन्डियातिर जाने। दर्शक स्वागत छ। यतिखेर म काठमाडौँको सामाखुसी चोकबाट टोखापट्टि आउँदै गर्दा मनोहर स्कुल नजिकै यो ट्रिपल स्टार म्यान पावरको कार्यालयभित्र छु। म्यान पावर कार्यालयले केही इन्डियनहरूको संलग्नतामा यहाँ वैदेशिक रोजगारीको क्रममा क्यानाडा लगिदिन्छु भनेर अन्तर्वार्ता लिँदै गरेको भन्ने सूचना आइसकेपछि हामी मिडियाको टोली, त्यसपछि गएर वैदेशिक रोजगार विभागको टोली यो यहाँ आइपुगेका छौँ र यहाँ आइसकेपछि जे विषय देखिएको छ यो विषय तपाईँहरूलाई हामी देखाउँदैछौँ। विशेष त क्यानाडा लैजाने भनेर अहिले यहाँ जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूसँग 5-5 हजार रुपियाँ चाहिँ असुली पनि गरिसकेको देखिएको छ। साथसाथै केही कुराहरू भेरिफाई गर्दाखेरि धेरै नेपाली चाहिँहरू यहाँ आइसकेको र उहाँहरूले स्टार्टिङमा सुरुमा प्रक्रिया चाल्नलाई 1 लाख रुपियाँ तिर्नुपर्ने, त्यसपछि पटक पटक गरेर अरू रकम तिर्नुपर्ने भन्ने विषयहरू जानकारी आएको छ। यो विषयमा वैदेशिक रोजगार विभागले छानबिन गरिरहेको छ, प्रहरीहरू पनि आइसक्नु भएको छ। हामी थप विषय तपाईँहरूलाई देखाउनेछौँ। विशेष त यो वैदेशिक रोजगारीमा राम्रा मुलुकमा लैजाने धन्दामा धेरै मानिसहरू चाहिँ फसेको देखिएको अवस्था छ। यहाँ यो जुन ठाउँ हामीले देखाइरहेका छौँ यो कुनै म्यान पावर कम्पनी जस्तो लाग्दैन। कसैलाई पनि थाहा छैन कि यो ट्रिपल स्टार म्यान पावर कम्पनी हो। हामी आइसकेपछि छानबिन गरिसकेपछि मात्रै यो विषय थाहा भएको छ। यो ट्रिपल स्टार भन्ने म्यान पावर कम्पनीले यो काम गरिरहेको रहेछ। तर जो क्यान्डिडेटहरू जो वैदेशिक रोजगारीमा क्यानाडा जान चाहनेहरू आउनुहुन्छ उहाँहरूलाई यो ट्रिपल स्टारले गरेको काम भन्ने थाहा हुँदैन। किन भन्दाखेरि तल्लो फ्ल्याटमा ट्रिपल स्टार छ, भविष्यमा कोही समस्यामा परेर यो ठाउँमा शिकायत गर्न आइपुग्नु भयो भने स्पष्टै उहाँहरूले हामीले यो काम गरेका छैनौँ भन्ने बित्तिकै जो यो धन्दामा फस्नुहुन्छ सबैले तपाईँहरूसँग कुनै प्रमाण नहुने स्थिति देखिएको छ। किनकि यहाँ बोर्ड पनि छैन, केही पनि छैन। साथसाथै यहाँ एउटा बोर्ड बनाइएको छ, यो चाहिँ एउटा समथिङ के नामको बोर्ड बनाएको छ जो चाहिँ नेपाल सरकारसँग रजिस्टर्ड छैन भन्ने लाग्छ। किनकि जम्मा 3 दिन अगाडि मात्रै यो अफिस यहाँ चलिरहेको छ। अब यो खालको धन्दा जुन चलिरहेको छ यो विषयको म डिटेल्स तपाईँलाई देखाउँछु दृश्यमा। कनाडा पठाने के लिए इजाजत किधर से आए? प्लीज हमारे उनको आने दो। इधर क्या है? नहीं यहाँ पे आपने लिखा है अभी। तो सब पुलिसलाई बोलाइदिनु। आपको क्या ओनर ने कनाडा पठाने के लिए कह रहा है? नो, मेरा कैमरा का मत छुइए, मेरे कैमरा का मत छुइए। मैं मीडिया से हूँ, मेरा कैमरा का मत छुइए। ये तो सब लाना एमडी सर इधर लिखा है कनाडा और वीजा। एमडी नेपाली है और इंडियन है। एमडी मैन पावर इनके साथ है। ठीक है इंडियन है और नेपाली है वो? ये इधर नेपाली नेपाली है। क्या नाम है उसका? ट्रिपल स्टार ओम स्टार आ रहा है, ठीक है। खोला है ना, ठीक है। ये लीगल तरीके से आपने खोला है। ये जो दरता है हमारे जो नेपाल गभर्नमेन्ट है कि नहीं? यो मान्छे तल छ, बाइकहरू छ हैन? तपाईँ हामी सरकारी थिएन भने तपाईँ यहाँ किन आउनु? म तपाईको जस्ट बुझ्नलाई के हो आज खोलेको अफिस हो यो? बुझ्नलाई तपाईँ आज खोलेको? 3 दिन भयो ल, 3 दिन भयो यो खोलेको जम्मा। अनि तपाईँ के बुझ्नु भयो? मैले केही पनि बुझेको छैन। के बुझ्नलाई तपाईँ आउने अधिकार अर्काको अधिकारमा सर म तपाईलाई म भन्छु सर है, मैले किन भन्दाखेरि बुझ्न त पाइ डकुमेन्ट ल्याउनुहोस् हैन। यो त मेरो अफिस हो। त्यही त नि अफिसको पनि यहाँ डकुमेन्ट होला नि। अफिसको मेरो सबै उसको छ। हामीले के हो यो चाहिँ तपाईँले यो लिएर किन बुझ्न आउनु यहाँ? यो अफिसको डकुमेन्ट म त घर जाने भनेको गरे। घर जानलाई तपाईँ पासपोर्ट नम्बर चाहिँ लिएर हिँड्नुपर्छ। यो चाहिँ के लागि लानु? यो क्यानाडा हालेको के हो? क्यानाडा उसले देखाए मैले। तपाईँको अफिसको चाहिँ मलाई इजाजत दिनुहोस्।
क्यानाडा लाने तपाईँको अफिसको विचार मेरो छैन सर अनि मैले छैन मैले अहिलेसम्म क्यानाडाको लागि डकुमेन्ट पनि उठाएको यो छैन के हो त क्यानाडा वाट इज यो त उनले डिमान्ड कसले देखाएको हो डिमान्ड? डिमान्ड देखाएको त हेर पाइन्छ कसले देखाएको? यो तपाईँ भर्खर तपाईँले यो डकुमेन्ट मैले अफिस घर लिएर जानु सक्दैन यो एउटा कुरा डकुमेन्ट सर तपाईँ त्यहाँ बस्नु मैले भने तपाईँलाई मैले कुनै होइन त्यहाँ बस्नुहोस्, म कुरा गर्दैछु तपाईँ यो डकुमेन्ट तपाईँले घर लाँदै भन्नु किन ट्रिपल स्टारको रहेछ तल पनि हान्नु पर्ने भयो रेड अब यहाँ तपाईँ यो डकुमेन्ट लिएर घर जाँदैछु भन्नुभयो किन एमआरआई मैले यो डकुमेन्ट मान्छे तपाईँ उठाउन लानु त ला भने सर सुन्नु न सुन्नु यो डकुमेन्ट तपाईँ केन्द्रलाई चाहिँ घर लिएर जानु लाउनुहुन्छ यो डकुमेन्ट तपाईँको हो नि हजुर हजुर मान्नुहुन्छ हो माने हो अब मलाई भन्नुहोस् कि तपाईँको म्यान पावरले क्यानाडा लानको लागि चाहिँ लिएको पूर्व स्वीकृति हाल्नुहोस् अझैसम्म केही पनि भएन सर मैले किन लिनु यो मान्छेहरू के हो त्यसले सर मैले हेर्न पाएँ हेर्नको लागि पनि तपाईँ स्वीकृति छ क्यानाडा उठाउनलाई अहिले पो हाम्रो छैन सर, छैन। अहिले पो हाम्रो छैन। तपाईँको मिलो मत होइन यो छैन सर छैन किन होइन? किलोमिटर केही पनि किन छैन होइन तपाईँहरूले यहाँ चाहिँ क्यानाडाको लागि होइन, चाहिँ हजुरले हजुरको ट्रिपल स्टार के अरे मेन पार्कको नाम ट्रिपल स्टार। ट्रिपल स्टारबाट यहाँ माथि गणपति नामको अफिसको नामाकरण गरेर इन्डियन इम्प्लोइहरू ल्याएर राख्नु होइन यो गणपतिको को होइन यसको ओनर चाहिँ को गणपति ओनर होइन सर यो 3 दिनमा खडा भएको संस्था हो भोलि उहाँ इन्डियनहरू जानुहुन्छ त्यसपछि सबै नेपाली बिचल्लियो यो बसमा भर्खर हेरेँ यो यो त मेरो कसरी भएको तपाईँले ल्याएको फाइल भर्खर कसरी हेर्नुभयो तपाईँले आफैले मैले ल्याएको तलबाट ल्याएको हो भनेपछि तपाईँको अफिसमा चाहिँ क्यानाडा काम गर्छ नि होइन होइन असल गरेको छैन यहाँ कसले काम गर्छ त्यो हेर्नु न यो त मेरो अफिस कहाँ जानलाई यो त अर्को यो वर्क परमिट जानलाई कहाँ क्यान्सिल क्यान्डिडेट लिस्ट थियो होइन क्यानाडै हेरेँ कि मैले अघि क्यानाडा होइन सर त्यहाँ यो अफिस आएको जम्मा गर्ने हिजो आएको मैले बुझेँ यो अफिस आउनलाई तपाईँको हेर्नमा त हेल्थ हुँदै पास हुँदै आउनुपर्छ मलाई यो हेल्थ केयर हुँदै पास हेल्थ हुँदै केयर निस्किसकेको हो कहिले निस्क्यो हो धेरै चलिरहेको छ घरबेटीलाई म बोल्न पर्ने घरबेटी कहाँ हुनुहुन्छ हजुर अभी इन्होंने इनके साथ परसों यहाँ पे ऑफिस हमारा आज ही ओपन हुआ है फर्स्ट डे है मैले भने अहिले त हामीले एक डिमान्ड हो कि के हो हामी पनि तपाईँ चाहिँ सरकारी कसरी सुन्नु न 2 मिनेट नराम्रै हो भने त हामी किन उ भने सरकारी कसरी गर्नु सरकारी कसरी गर्नु यदि ठिक छ तपाईँको अफिस सुन्नुहोस् तपाईँको अफिस तपाईँको बिल्डिङमा तपाईँको चाहिँ किनभने अनुमति बिना कसरी यसमा फेरि तपाईँको यसमा म तपाईँ उनीहरूको भनाइअनुसार यसमा कुनै पनि पैसा लाग्यो यिनीहरूको जम्मा 50 एउटा कुरा हेर्नु न अघि तपाईँले सरकारी छैन म त बुझ्न आएको भन्नुभयो हो यो तपाईँको केन्द्र अफिसको एउटा केन्द्र चाहिँ रुम हो मलाई थाहा छ किनकि योभन्दा बाहिर तपाईँको कुनै पनि अफिस खोल्दाखेरि एउटा चाहिँ के त अफिसको भित्र सेक्रेट रुम कसरी हुन्छ नयाँ कम्पनीले कुन घरबेटीले दिन्छ कुन घरबेटीले एउटा अफिसभित्रको अर्को अफिस चाहिँ एकजना भाडामा दिन्छ बोलाउनु तपाईँको घरबेटीलाई म सोध्छु यो तपाईँहरूको रुम हो तपाईँहरूको केन्द्र भाडा दिनु किन नदिने आवश्यक भएन घरबेटी समेत बोलाउँछु नि घरबेटी समेत बोलाउँछु अघि तपाईँले के भन्नु तपाईँले यहाँ मैले भने नि त अहिले बुझ्नै आयो हामी बुझेन तपाईँको त्यो मनोज भन्नेलाई कसरी सहकारी कसरी भन्नुभयो सुन्नु न सर मलाई भनेपछि तपाईँले सहकारी कसरी गर्नु ट्रिपल स्टाइल काम गर्न पाएन सर राम्रै डिमान्ड हो भनेदेखि बगैँचा डिमान्ड तपाईँ क्यानाडाको तपाईँको बगैँचा एमबिसीले नै सर्च गरेर ल्यायो भने काम गर्न यो डिमान्डको लागि यो पाउँदैन यसरी यो के हो त्यो त मलाई थाहा यो के हो छैन। मैले होइन सर त्यो यो के हो? मैले उठाएको होइन के हो यो? मैले उठाएको होइन यो पेपर के हो तपाईँको पासपोर्ट साइज यो पेपर के हो यो पेपर त मेरो तपाईँ चाहिँ यो भवन चाहिँ कसरी ल्यायो होइन पोर्चुगलकै छ पोर्चुगलकै छ हङ्ग्रीकै छ हाम्रो सबै ए सर हजुर नेपाली नागरिक हो नि हजुर हो अनि तपाईँले क्यानाडा पठाउने भएर भारतीय मूलका मान्छेहरू नेपालमा इन्टरभ्यू लिएर भोलि हाम्रा देशका ट्रिपल स्टारको टाइपमा भनेका छन् तपाईँको भवनमा तपाईँको रुममा तपाईँको के अफिस भवनमा तपाईँको कुर्सी लिएर कसले ल्यायो कसले ल्यायो मैले ल्याएँ विभागले ल्यायो के अर्को मैले भन्नु न तपाईँको अफिसमा तपाईँ इन्डियन मान्छेलाई टाइप गरेर कसले दियो कुर्सी कसले दियो यो टेबल कसले दियो हामीले दियो भने सर कसले दियो हामीले दियो यो हजुर
हुन्छ होइन सर एकजना मान्छे यहाँ आएर 1 लाख रुपियाँ लाग्छ सुरुको प्रोसेस भन्ने कुरा अघि भर्खर भनिसक्यो क्या अब 100 जनाको 1-1 लाख रुपियाँ उठायो भने एउटा भारतीय मान्छेले आएर नेपालबाट कति पैसा लग्यो 100 जनाको यसरी नठगिदिनुस् न तपाईले लिगल नेपालीहरू उता गएर उहाँले दिनुभयो नि त कसरी त सेफ साइडै काम गर्न सक्यो कसरी सेफ साइड काम सेफ नै है सेफ साइड हो नि तपाईँ उहाँसँग बुझ्यो भने कि इन्डियाले चाहिँ यहाँ नेपाल सरकारसँग तपाईँ होइन ठिक छ तपाईँ डिमान्ड उसको एमडी छ इन्डियामा कल नगरेर बुझ्न सक्नुहुन्न मान्छे ल्याएर यत्रोको इन्टरभ्यू डिमान्डको बुझेको कि इन्टरभ्यू लिएको होइन डिमान्ड बुझ्न डिमान्ड बुझ्दा इन्टरभ्यू दिन्छ होइन मान्छेले कसरी दियो त होइन होइन सर कोही मान्छेले हजुरलाई डिमान्ड ल्याएर दियो भने नि डिमान्ड ल्याएर उसले दिएर तपाईँसँग चाहिँ उसले डिस्कसन फर्दर डिस्कसनहरू गर्नका लागि भनेको नि तपाईँको मेन माथि भएको कोठो श्रेष्ठ चिकनको मान्छे कसरी आयो तपाईँले कन्ट्याक्ट गरेर इन्डियाले कन्ट्याक्ट गरेर मान्छे चिकन आउँछ यो मैले लेखे पनि होइन मसँग कन्ट्याक्ट पनि छैन यो कसले न्यू अफिस यो न्यू अफिस कसरी भयो सुन्नुहोस् यो त तपाईँहरूको गिरो हो चिनेछ भने मलाई उ गर्नु उहाँहरू गिरो होला हामीले हेर्छौँ एकछिन तपाईँहरू खै अलि न्यू अफिस इन्ट्री छ लेडिज चिन्नु छैन उहाँले चिन्नु सिक्नु चिन्नु छैन तपाईँको स्टाफ हो कि हामीले राख्यो होइन कसले राख्नु हामीले राख्यो मैले चिनेको छैन मलाई थाहा भइसक्यो यो यिनीहरू भनेको चाहिँ ठग्दै ठग्दै हिँड्ने इन्डियनहरू बुझ्नु नि होला बस पर हुँदाखेरि एउटा छ टाइपला तर एउटा कुरा सुन्नुहोस् मैले कुरा यहाँ सुन्नुहोस् यहाँ हुँदाखेरि चाहिँ चाहियो तपाईँहरूको यो स्पेस तपाईँहरूले दिनुभएको यो कुर्सी तपाईँहरूले दिनुभएको यो चाहिँ किन इन्टरभ्यू लिने बाटो तपाईँले मिलाइदिनु भएको त्यो चाहिँ किन क्लियर छ बुझ्नु नि तपाईँहरूले नै हो यो गणपति भन्ने चाहिँ इन्डियनहरू उहाँहरूको एउटा चाहिँ के फ्रड टोली होला एउटा चाहिँ स्क्याम गर्दै हिँड्ने उता के प्रत्येकलाई ठग्दै हिँड्ने छ उहाँहरूले कहाँ बस्दै ठग्दै हिँड्नु भयो नि ठग्दै हिँड्नु भयो अहिले त्यो ठग्ने बाटो हामी हजुरहरू आउनुभयो त्यो लागि होइन तपाईँहरू आउनुभयो हामी ठगिनुबाट बच्यौँ त ल पैसा उठा छैन हामीले 1 सुकाइनु यो अफिस योभन्दा उताको अफिस कसको हाम्रै टिपरकै हो ट्रिपलको अफिस हुँदै मेरो क्वेसन ट्रिपलको अफिस हुँदै कुन चाहिँ घरबेटीले चाहिँ आफ्नो चाहिँ रुम चाहिँ भाडामा अफिसमा दिन्छ योभन्दा उता चाहिँ ट्रिपलको अफिस अनि कसरी लिन्छ यो तपाईँले स्पेस अब यसरी भन्नु हाम्रो ढाक्न भन्ने खाटा कुरा भन्दिनँ होइन हामीले त्यो भन्नु खोजेको साँचो कुरा भन्नु न तपाईँ साँच्चै कुरा मैले अहिलेसम्म त हाम्रो केही पनि बिग्रेको छैन एक हिसाबले ये रहा साहब हम बात बहुत जोर से वैसे कोई भी साथ चलता ये रहा साहब को चल्छ साहब त तपाईँ घर ए दुई बहिनी उहाँ वासरुम जाने रे उहाँलाई लिएर उहाँ पनि जाने लिएर आउनुपर्छ मेरो भाग्य नि तपाईँ ये रहा साहब हामी चाहिँ वैदेशिक रोजगार विभागको टोली होइन एउटा चाहिँ इन्फर्मेसन हामीलाई के आयो भने चाहिँ मनोरा माध्यमिक विद्यालयको उसमा चाहिँ 1500-1600 जना मान्छेलाई चाहिँ क्यानाडा लैजान्छु भनेर अन्तर्वार्ता छ भन्ने सूचना आयो सूचना आइसकेपछि हामी चाहिँ छापा हान्न आयौँ छापा आउँदाखेरि चाहिँ यहाँ चाहिँ अचम्मको कुरा के आयो भने इन्डियनहरूले नै पुरै अन्तर्वार्ता देखियो अब यसमा चाहिँ ट्रिपल स्टार चाहिँ तलको छ इन्डियनहरूले भन्छ उहाँहरूले भन्नुहुन्छ कि यो अफिस चाहिँ नयाँ हो भन्नुहुन्छ उहाँहरूले नयाँ भयो त त्यसको प्रोसेसमा त अब यो उहाँहरू चाहिँ यो त फेम हो फेरि यो कस्तो रहेछ भने तपाईँहरूलाई बोलाउनु पर्ने कारण के भने यिनीहरू चाहिँ अफिस सारी बस्दा रहेछ कि एक महिना अगाडि चाहिँ बस पार्क छ आज चाहिँ तपाईँको के अरे यहाँ भयो यहाँको म्यान पर्सन टाइम भयो यहाँको हाम्रो चाहिँ नेपाली जनतासँग 1-1 लाख रुपियाँ उठायो 1 करोड 1.5 करोड कति उठाउँछ फेरि अर्को ठाउँ चाहिँ फेरि अर्को ठाउँ चाहिँ खोल्ने त्यस्तो किसिमको चाहिँ यो यिनीहरूको चाहिँ के अरे टिम रहेछ त्यो बाटो चाहिँ फेरि तपाईँहरूको पर्छ पर्छ भनेर हामीले चाहिँ तपाईँहरू चाहिँ टाइप गर्नु इन्डियनहरूकोमा इन्डियनहरू चाहिँ यहाँ हुनुहुन्छ मजाले उहाँहरूको चाहिँ को हो त्यो भएर चाहिँ यो त मानव त्यसको जस्तो गऱ्यो यो उहाँहरू चाहिँ ठगी हिँड्यो कि 1 महिना अगाडि चाहिँ बस पार्कमा चाहिँ अफिस थियो अरे अहिले यहाँ छ अब यहाँ पछि कतिजना मान्छेसँग पैसा उठाउनु भयो अनि यहाँबाट अर्को अफिसबाट गिरो नै रहेछ कि त्यही भएर इन्डियन किन आयो भन्ने कुरा यहाँ सबै छैन 500 आइसी पेमेन्ट यत्रो तिरिसक्यो त पैसा है 5000 आइसी आइसी तिरिसक्यो धन्दै हो क्या कि भाई गार्डमा होइन पाइप फिटर इलेक्ट्रिशियन कोई भी ऑफिस खोलने के लिए दरखास्त करना पड़ेगा जो आपका हमने मतलब हमारे सर ट्राई कर रहे थे हमें नहीं मिला देन इन्होंने हमने तभी ऑफिस बंद कर दिया हमें वहाँ का ऑफिस में किसी का इंटरव्यू लेने का काम किया था नहीं मतलब नहीं हुआ किसी का बस बात को 1-2 आदमी का लिया था 1-2 आदमी का लिया
अकॉर्डिंग टू नेपाल लॉ, ठीक है, जब भी आप लोग इंटरव्यू ले लेंगे, ठीक है, वो 5,000 IC आपको लेना ही है बोल के आपको किसने बोला? और वो राइट्स आपने किसको दिया? देखिए, जो हमें आगे से प्रोसेस दिया हमने वो बोला, ओके हम स्टाफ हैं, जस्ट स्टाफ है, जो हमें उधर अप्लाई किया, 4-5 दिन हमने वेट किया, हमें नहीं अथॉरिटी मिली, हमने तभी ऑफिस बंद कर दिया। आप उससे पूछिए, उनका ही ऑफिस था। सुनिए, आप समझ नहीं रहे। जैसे मान लिया जाए एक आप यहाँ डेयरी खोल लो, कोई दुकान खोल लो, ठीक है, उसका भी यहाँ का लोकल ऑफिस में दर्ता करना पड़ेगा, ठीक है। सुनिए, पहले मेरा बात सुनिए, बाद में आपका बात सुनिए। बोलिए, आप बोलिए। छोटा दुकान खोलने के लिए यहाँ का लोकल ऑफिशियल जो म्यूनसिपैलिटी ऑफिस होता है वहाँ दर्ता करना पड़ता है, ठीक है। जैसे आप लोगों ने यहाँ मैन पावर खड़ा किया बस पार्क में, पहले अथॉरिटी नहीं मिला, तो कहीं तो एडवर्टाइजिंग जो डाला होगा कि हम लोगों को इतना आदमी चाहिए, हम यहाँ से इतना। अभी तक हमने फेसबुक से नंबर उठाया था, 4-5 नंबर। हाँ, फेसबुक से नंबर उठाया था, जिसको बाहर जाना है नेपाल से, ठीक है। आप लोगों ने इंटरव्यू के लिए बुलाया, तो कहीं भी दर्ता होने से पहले ही आप लोगों ने हमें देखिए, हमें एक वहाँ पे क्लाइंट आया, हमें उसने बताया कि यहाँ पे जो पैन कार्ड चाहिए होता है कोई भी ऑफिस खोलने के लिए, देन हमने तभी अप्लाई कर दिया, ठीक है। उधर हमें परमिशन नहीं मिली, देन हमने तभी ऑफिस बंद कर दिया। इधर हमें इनके साथ टाई अप हुआ, हमें बोला गया कि इन्होंने हमें परमिशन दी है अपना लाइसेंस नंबर यूज करके ऑफिस ओपन करने की। देन हमने आज फर्स्ट डे है, आप किसी से भी यहाँ से पूछ सकते हैं, हम 11 बजे ऑफिस में आके बैठे अवस्थामा निम्नलिखित कागजात हैन, अवस्थामा निम्न पहिला चाहिँ मिलन टोल 13 न्यू बस पार्कमा रहेछ, दर्तै नगरिकन यो चलाएको इन्डियाको कम्पनी। अनि त्यसपछि यहाँ ल्याएर चाहिँ यो सबै टालेर त्यहाँ काठमाडौँ मात्रै देखेको देखेँ। र जति मान्छेले देख्छन् नि, जति मान्छेले देख्नुहुन्छ सबै यो चाहिँ यताबाट आउनेहरू सबै यो बोर्ड देख्छ। र मान्छेले बुझ्दाखेरि चाहिँ अरू मान्छे जो चाहिँ एप्लाई गर्नुहुन्छ उहाँहरूले बुझ्दाखेरि चाहिँ यो चाहिँ यो ट्रिपल स्टार म्यान पावर भन्ने बुझ्नुहुन्न, गणपति म्यान पावर। किनकि वैदेशिक रोजगार विभागमा उजुरी पर्दा नै गणपति म्यान पावर भनेर भनिएको अवस्था त्यो थियो कि नेपाल सरकारसँग चाहिँ यो म्यान पावर रजिस्टर्ड नै छैन। जम्मा 2 दिन अगाडि मात्रै यो बोर्ड ल्याएर टाँसिएको छ। नेपाल सरकार कुनै पनि आधिकारिक निकायमा यो दर्ता पनि छैन। यो गणपति लाइफ कम्पनी भन्ने छ, यो नेपाल सरकारसँग रजिस्टर्ड कम्पनी होइन। यहाँ चाहिँ जुन छ यो एनसेलको नम्बर देखाइएको छ र यसले चाहिँ यो 5,000 रुपियाँ रिसिभ गरेको। यो आइसी हो, नेपाली होइन। अब एउटा कुरा त यस्तो गरौँ, एउटा कुरा त यो नेपालमा दर्तै छैन। दोस्रो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 5,000 असुली भइसकेको छ। यहाँ यो बिल देखाइन्छ हामीले जुन छ पुरै इन्डियन। यो पहिलो कुरा त यो रजिस्टर्डै छैन क्या, यत्तिकै पनि लाग्छ नि यता केस। सबै सब 5,000 असुली छ, यसमा 3300 आइसी असुली छोडिदिने हिँड्दिने। अनि भविष्यमा चाहिँ तपाईँको कुन हो भन्दा चाहिँ कसैलाई पनि थाहा हुन्छ, गणपति म्यान पावर भन्छ। किनकि कम्प्लेन गणपति मेन पावर फेरि उहाँ रहेछ, के भन्छ यो कालीमाटी साइडतिर कि कालीमाटी मेन पावर बजार त्यसलाई कालीमाटी हुन्छ क्या। 23,000 एनसी पनि जान्छ, 23,000 एनसी त्यो पैसा कसले लिएको? आज लिएको यो मान्छेलाई सायद बस पार्कबाट लिएको होला या कहाँबाट यो रसिद काटेको हो। रसिदै भेट्यो। भोलि कुनै एउटा व्यक्ति आएर मेरो 5,000 लिए भनेर भन्यो भने कसो माग्ने? यो ह्याप्पी लाइफ भने नेपालमा दर्तै कम्पनी होइन, यहीसँग तपाईँहरू टाइअप गरिरहनु भएको छ। अनि भोलि यिनीहरूले सबै पैसा माग्यो भने कसले दिन्छ? यत्रो भेट्यो, रसिदै भेट्यो त अनि यसको जवाब तपाईँले पैसा उठाउँदैन न, देख्नु नि पर्छ। पहिला उठाएर तर जिम्मेवारी त हजुरको पनि हुन आयो। पहिला उठाउनेले अहिले उठाउनुहुन्छ। 8 महिना ठिक छ। अब पछि अनुसन्धानले हुन्छ क्या, यो ठग्दाखेरि तपाईँसँग टाइअप चाहिँ कि थिएन, तपाईँले किन मैले त उता सिआइबीतिर पठाउँथ्यो त हाम्रो विभाग। माथि
छता गरेर हाल्नु रहेछ नि आउँदैन यार 4 वटा पो हालेर त्यसो गर्दा त्यो तपाईँको यो हात छ नि यसो गर न दर्शकबिन जो यो गणपति जुन एउटा यो इलिगल हामीले देख्यौँ अवैधानिक एउटा संस्था खडा गरेर 4 जना इन्डियन नागरिक जो भारतीय नागरिक हुनुहुन्छ उहाँहरूको साथमा चाहिँ यो काम भइरहेको भन्ने थाहा पाइसकेपछि उहाँहरूसँग मैले केही विषय चाहिँ उहाँहरूलाई पनि राख्नको लागि मौका दिएको छु उहाँहरूको विषय सुनौँ आपका नाम क्या है करमन पूरा नाम करमन ओके किधर से आए आप इंडिया इंडिया से से आए और इधर जो संस्था यो आप लोगों ने चला रखा है इसमें कैसे आबद्ध हुआ आप लोग एक ओनली हम इंडिया से आशीष सर के उसके आए हैं तो हमें एक ऐसे सैलरी पे आए हैं हमें ये बोला कितना सैलरी देने के लिए बोला 15,000 सैलरी आपको देंगे ओके अगर कुछ अच्छा काम होगा तो आगे उसके लिए सोचेंगे लेकिन अभी स्टार्टिंग में 15,000 हमें अपने घर परिवार के लिए ज़रूरत थी तो हम इधर सैलरी के लिए आया हमें नहीं पता था कि आगे हमारे साथ क्या हो गया या क्या भगवान को मंजूर था ट्रिपल स्टार वाले के साथ उनका जो मैन पावर में हुआ था एग्रीमेंट सो हमें उसके बारे में बताया उनके कहने पे हम ये करना शुरू हो गए अगर हमें ऐसा कुछ भी पता होता तो हम ऐसा कभी चांस नहीं लेते फिर भी हमारी वजह से किसी को कोई भी दुख हुआ है तो उसके लिए हम सॉरी बोलते हैं आप लोगों ने कितना रकम असूल के रखा है अब तक जो बसपाक में होते हुए और इधर वो ये मैम हाँ मैम आपका नाम क्या है सर मेरा नाम मनप्रीत है जस्ट हमने वहाँ पे 4 से 5 दिन काम किया हमने अथॉरिटीज अप्लाई की देन हमें अथॉरिटीज नहीं मिली गवर्नमेंट के अकॉर्डिंग नेपाल सरकार को यस सर हमें अथॉरिटीज नहीं मिली हमने ऑफिस बंद कर दिया वहीं पे ठीक है देन हमने ऑफिस बंद किया हम उतने दिन से यहाँ पे घूम फिर रहे हैं ठीक है अथॉरिटी आपको साथ नहीं था लेकिन आप लोगों ने 5,000 एंड जो इंडियन करेंसी है प्रति व्यक्ति वो लेके रखा था वो बिल में भी हमने ऑलरेडी वेरीफाई कर चुका है क्यों लिया वो रकम मतलब वो ऐसे था ना अथॉरिटीज अप्लाई की तो अथॉरिटीज अप्लाई की है तो 10 दिन के बीच में उसका रिजल्ट आएगा ना कि मिलती है या नहीं मिलती टाइम तो लगता है किसी नेपाल का रूल्स और इंडिया का रूल्स जिन भी कंट्री में आप जाओगे फर्स्ट ऑफ ऑल ऑफिस खड़ा करना पड़ेगा लीगल आधार होना चाहिए ना पैसा लेने के हमें लिए आगे से जो बोला गया ठीक है देन हमने किसने बोला था वो वसूली करने के लिए आशीष पूरा नाम क्या है उसका आशीष सेठ उसको कब से आप पहचानते हैं थोड़े मतलब 1-2 महीने से ज्यादा टाइम नहीं वो भी हमें सैलरी की जरूरत थी अपना रिश्तेदार नहीं है वो नहीं रिश्तेदार नहीं है ओके आपको जस्ट सैलरी पे लिया है सैलरी के लिए आए हम ओके आप किधर से क्योंकि हमें काम नहीं है किधर से आप दिल्ली से सर दिल्ली से यस ओके ये ऑफिस खड़े कब से किया है ऑफिस ये आज फर्स्ट डे है फर्स्ट डे है इधर आपका नाम क्या है फरमान कितना सैलरी देने के लिए बोला था 15,000 सैलरी लेने कौन पे करता था सैलरी आशीष सर अभी तो मिली नहीं अभी तक तो हमें मिली नहीं सैलरी आशीष सर ने बोला था कि कितना समय हुआ आप ज्वाइन संस्था में जो यहाँ पे अभी हुआ है यहाँ से 20 दिन ही हुए हमें एक साथ ही आए हैं सभी इंडिया से आई थी तो जरूरत थी इसीलिए हमने उनको बोल दिया हमें नहीं पता था कि ऐसा ऐसा होगा कभी बस पार्क में जो संस्था खड़ा किया था उसका नाम क्या था गणपति नहीं था वो अभी बोर्ड किसने लगाया था बाहर ये ट्रिपल स्टार वालों ने हमें परमिशन दी थी वो बोर्ड लगाने की तो उन्हीं ने लगवा कर दिया ये सारा उन्हीं ने करवा कर दिया क्योंकि उन्होंने परमिशन दी ना अथॉरिटी दी हमें देखिए आपका जो रूम है उधर नेपाल पुलिस जाने वाला है और सर्च कर लेंगे उधर भी क्या क्या है रूम में कपड़े हैं बस पर्सनल कपड़ा है आशीष का कोई रूम है कि नहीं है आशीष सर वो सब वही रहते हैं हमारे साथ ही रहते हैं उसका कोई अलग रूम है उनका अलग रूम है हमारा अलग रूम है हम एक साथ रहते हैं तो प्रहरी को वो रूम फोड़ना पड़ेगा मे बी क्या फोड़ना पड़ेगा ऑफिस तोड़ना पड़ेगा उसका रूम और कुछ वो ओपन है वो ओपन छोड़ कर गए हैं ओके वो कब आएंगे वो सर उन्होंने बोला था कि उनकी बेटी बीमार है तो वो कल ही शाम को गए हैं और 2 दिन के बाद उन्होंने बोला था कि मैं आ जाऊंगा वापस ठीक है थैंक यू इधर जो एक है वो नाम क्या है आपका सोनू कुमार
आपको कब से ज्वाइन किया था ये ऑफिस में? सर मेरे को तो 8-10 दिन हुआ है। 8-10 दिन हुआ है। कितना सैलरी लेने के लिए? मेरे को 10,000 रुपये। मेरी मदर ठीक नहीं है, हॉस्पिटल में है। एक हॉस्पिटल में जवाब दे दिया, दूसरे में है। आप भी इंडिया से बिलोंग करते हैं? सर तो वो इन्होंने मुझे कौन सा सिटी है आपका? कौन सा सिटी इंडिया का? दिल्ली के पास। तो सर मेरे को इन्होंने कहा कि मेरे को पैसों की भी जरूरत थी, मेरी मम्मी का इलाज चल रहा है, आप इंक्वायरी भी कर सकते हो कि मैं जो बात कर रहा हूँ सही कह रहा हूँ। पैसों के लिए आया, खाना खुना बनाना, कपड़ा। ठीक है। आशीष को नहीं पहचानता है, आपका रिश्तेदार नहीं है वो? कब से पहचानते हैं आशीष? मेरा नहीं है। बस थैंक यू। एउटा इन्फर्मेसन के आयो भने करिब 2 बजेकोतिर समयमा टोखा जाने बाटोमा चाहिँ ग्रान्डी हस्पिटल जाने बाटोमा मनोरा नजिकै उसमा एउटा इन्डियनहरू बसेर चाहिँ इन्डियनको टोलीले चाहिँ 1600-1700 जना मान्छेहरूसँग चाहिँ डाटा कलेक्सन गरिरहेको छ क्यानाडा जानका लागि भन्ने चाहिँ सूचना आयो। सोही सूचनालाई हामीले फलो गर्दै आउँदाखेरि चाहिँ हामी सुरुमा चाहिँ हामीले भेटेनौँ, कार्यालय कहाँ छ भन्ने भयो। यहाँ त ट्रिपल स्टार छ, गणपतिको बोर्ड छ, तर बन्द थियो होइन। र अलिकति सूक्ष्म तरिकाले चाहिँ अनुसन्धान बाहिर बसेर 10 मिनट गर्दाखेरि चाहिँ जो मान्छे यहाँबाट बाहिर गइसक्यो उनीहरूसँग सोद्धाखेरि चाहिँ भित्र चाहिँ एउटा चाहिँ अफिस छ, त्यहाँ चाहिँ 3 जना चाहिँ इन्डियनहरू ले 4 जना भनौँ न, 3 जना चाहिँ लेडिजहरूले चाहिँ, एकजना जेन्ट्स त बाहिर हेरिरहेको थियो, 3 जना लेडिजहरूले चाहिँ इन्टरभ्यू लिइरहेका छन् भन्ने सूचना प्राप्त गरेपछि हामी त्यो कोठामा गयौँ। र कोठामा जाँदाखेरि हामीले त्यहाँ के देख्यौँ भने 3 जनाले चाहिँ अन्तर्वार्ताका लागि इन्ट्री गरिरहेका होइन। त्यहाँ 1-2 जना मान्छेहरू पनि थिए। अब उहाँहरू चाहिँ निस्किहाल्नु भयो र सँगसँगै हामीले ट्रिपल स्टारको सञ्चालकलाई पनि हामीले त्यहीँ चाहिँ रङ्गे हातै भेटिरहेको, उहाँलाई चाहिँ त्यो डकुमेन्टसहित भेटेको अवस्था छ। र प्रारम्भिक रूपमा के देखिन्छ भने एउटा चाहिँ यिनीहरूको एउटा गिरोह रहेछ। यो चाहिँ 1 महिना अगाडि चाहिँ बस पार्कमा बस्यो, त्यहाँ चाहिँ व्यक्तिहरूसँग केही रकम उठायो। केही रकम उठाइसकेपछि उसले चाहिँ नेपालमा चाहिँ ठग्नलाई कुनै एउटा चाहिँ म्यान पावर खोजी गरेको जस्तो देखिन्छ कि। र त्यो खोज्ने गरेकोमा नै उनीहरूले चाहिँ यो ट्रिपल स्टारसँग एउटा चाहिँ टाइअप गरेर देखिन्छ। अब ट्रिपल स्टारलाई उनीहरूको चाहिँ ब्याकग्राउन्ड थाहा थियो कि थिएन भन्ने कुरा चाहिँ अहिले चाहिँ प्रारम्भिक रूपमा देखिएको छैन। अब त्यो त्यसको लागि हामीले चाहिँ उहाँहरूलाई विभागमा पनि बोलाएका छौँ र उहाँहरूको चाहिँ एम हेर्दा उहाँहरूको हामीले रसिदै पनि ल्याएका छौँ। सुरुमा चाहिँ प्रति व्यक्ति 5,000 80 रुपियाँ चाहिँ उहाँले लिइहाल्ने, अब चाहिँ अफर आइसकेपछि 1 लाख रुपियाँ बुझाउनुपर्छ भनेर चाहिँ भनेर व्यक्तिहरूलाई चाहिँ विभिन्न फेसबुकमा चाहिँ पोस्ट गर्ने, त्यहाँ चाहिँ नम्बर देखिसकेपछि त्यही अनुसार चाहिँ कल गर्ने देखिएको छ। र प्रारम्भिक रूपमा उनीहरूले के भनेका छन् भने यो टाइअप चाहिँ हामी चाहिँ ट्रिपल स्टारसँगै हो भनेर पनि हामीलाई चाहिँ ट्रिपल स्टारले नै अफिस दिएको हो, ट्रिपल स्टारले नै केन्द्र चाहिँ म्यानेज गरिदिएको हो, बोर्ड नेसनल म्यानेज गरेको भनेर चाहिँ भनेका छन्। र त्यो कुरा चाहिँ ट्रिपल स्टारले पनि स्वीकार गरेको अवस्था देखिन्छ अहिले। र यसमा बाँकी कुरामा हामीले अहिले चाहिँ 4 जना इन्डियनहरूलाई चाहिँ पक्रापुजी जारी गरेर नियन्त्रणमा लिइसकेका छौँ र सञ्चालकहरूले हामीले चाहिँ भोलि विभागलाई आउनलाई चाहिँ उपस्थित गराएका छौँ। विशेष त तपाईँहरू यो हेर्दाखेरि त्यो इन्डियन जो छन् हजुर उहाँहरूको चाहिँ कतिको संलग्नता, मतलब त्यो जो स्टाफहरू देखियो हजुर 4 जना, उनीहरू त्यहाँ यो धन्दामै मिलेमात्र देखियो कि अर्थात् त्योभन्दा अर्को कुनै छ? होइन, उहाँहरूको त म धन्दै नेपाल पस्ने, उहाँहरू चाहिँ कुनै प्लेनको बाटो पनि पस्नु भएको छैन। अहिले चाहिँ लकडाउनको समयमा नै उहाँ नेपालहरू चाहिँ इलिगल बाटोबाट पसेको पनि देखिन्छ। उहाँहरू चाहिँ एरोप्लेनबाट अथवा पासपोर्ट बिना आएको देखिँदैन। उहाँहरू कुनै परिचय नै कुनै आइडेन्टिटी पनि छैन अहिले। र उहाँहरूको चाहिँ एम के छ भने उहाँहरू बोर्ड टास्नु, रसिद लिनु होइन। अब चाहिँ उहाँहरूको चाहिँ इन्डियामा नाम गणपति ह्याप्पी इन्डियन लाइफ भन्ने छ भने नेपालमा चाहिँ त्यो इन्डिया काटेर चाहिँ बोर्ड टास्नु पर्दा उहाँहरू चाहिँ यो ठगी गर्ने मनसायले नै नेपाल बसेको। र केन्द्रखेरि नेपालमा चाहिँ कुन म्यान पावरहरू पाइन्छ, ठगी गर्नलाई चाहिँ कुन म्यान पावरहरू पाइन्छ, कुन म्यान पावरहरूलाई फसाउन सकिन्छ भन्ने किसिमले म्यान पावरहरूसँग टाइअप गर्ने, पैसा उठाउने अनि इन्डियातिर जाने जस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ सोच रहेको देखिन्छ अहिले चाहिँ।